आज हाम्रो पार्टीको अध्यक्ष अझै एडवर्सले मिरिकमा पार्टीको नवनिर्मित कार्यालयको उद्घाटन गरिएको छ। विशेष हाम्रो पार्टी मिरिक महकुमाको तर्फबाट भव्य रूपमा गरिएको उद्घाटन कार्यक्रममा पार्टीको अध्यक्ष अझै एडवर्सद्वारा नै नवनिर्मित पार्टी कार्यालयको उद्घाटन गरिएको हो। नवनिर्मित पार्टी कार्यालय उद्घाटनपछि अध्यक्ष अझै एडवर्सले पत्रकारहरूलाई पनि सम्बोधन गरेको छन्। अब आरोप जसले लाउँदैछ होइन उनीहरू नै सरकारको वेस्ट बेङ्गलको पुलिस प्रशासनको बडीगार्डहरू पिएसओ लिएर हिँड्दैछ। सबैजना नेताहरू गोरामुमुको नेता होस् हामीलाई लान्छाना लाउँछ होइन कि हामी चाहिँ बङ्गालको के हो भनेर। उनीहरूकै पिएसओ छ, पुलिससँग हिँड्छ। खै तपाईँहरूले हामी त जनताको माया अगाडि राखेर मात्रै हिँडेको देख्छौँ। हामीले स्पष्ट अडान छ, हामी दिल्लीबाट आउँदा लद्दाखबाट आउँदा हाम्रो दुश्मन बाजी जुन चाहिँ प्रकारको 35 साल भयो यो चाहिँ अब बन्द गरेर होइन यो नयाँ युग चाहिँ डिप्लोमेसी। तर कसैको कठपुतली हुनु हुँदैन। आउँदो दिनमा तपाईँहरूले देख्नुहुन्छ होइन हामीले कतिवटा चिज श्रमिकको मागहरू कतिवटा चिज वेस्ट बेङ्गल सरकारलाई पच्दैन होला तर हामी यो कुराहरू उठाउनु हामी कम्बर कसिरहेको छौँ। किनभने हामी जनताको लागि जन्मेको पार्टी हो। यो कुनै भल कुनै आगो ठुलो आन्दोलनमा जन्मेको पार्टी होइन। एउटा गरिबको घरमा सेवा गर्दै आँसु पुछ्दै जन्मेको पार्टी हो। हामी कसैको कठपुतली हुनु चाहँदैनौँ। किनभने त्यो भयो भने माथिबाट फोन कल आयो यो नगर भने बन्द गर्नुपर्छ। तर हामी सबैजनासँग डिप्लोमेसी राख्ने एउटा तय गरेको छ। यो नयाँ युग भनेको मोदीसँग मिल्दाखेरि ममता ब्यानर्जीलाई बक्सी भन्नु हुँदैन, ममता ब्यानर्जीसँग मिल्दाखेरि मोदीलाई राक्षस भन्नु हुँदैन होइन। हामी सबैजनासँग एउटा मेलमिलापमा डिप्लोमेसी भनेको त्यही हो नि। डिप्लोमेसी भनेको त्यही हो। त्यसमै हाम्रो अडान छ। तर हामी कसैको कठपुतली होइन। सरकारको पुलिस ब्याकमा हिँडाएर सरकारकै स्यालेरी खाएर बङ्गाल सरकारकै फ्री ट्रेन टिकट फ्री एमएलए होस्टेलमा बसेर बङ्गाललाई पुरा अरूलाई चाहिँ बङ्गालको गन्ध छ टिएमसीको कठपुतली हो भन्ने सुहाउँदैन उहाँहरूलाई। त्यो भन्नुको लागि चाहिँ उहाँहरूले पहिला सबै बुझाउनु पऱ्यो। उहाँहरूको पिएसओ पर्सनल सेक्युरिटी अफिसरहरू बुझाउनु पऱ्यो, एमएलएको स्यालेरी बन्द गर्नु पऱ्यो। बङ्गालको हो नि त त्यो होइन, एमएलएको होस्टेलमा बस्नु भएन होइन। अनि लान्छाना त्यसको पछि लगायो भने हुन्छ। तर हाम्रो त्यस्तो के छैन, कसैसँग छैन होइन, टिएमसीसँग छैन, बिजेपीसँग पनि छैन। तर यस गुड रिलेसन्स कर्डियल रिलेसन्स डिप्लोमेटिक रिलेसन्स विल अलवेज बी देयर होइन। यो त मिरिकमा मात्रै होइन, कालिम्पोङ खरसाङ जहाँ जहाँ हामी जान्दैछ जनताको एउटा आस्था जागेको जस्तो छ। एउटा यो भाइहरूले यो हाम्रो ठुला ठालाहरूको लागि त अब हामी त नानी नै हो, हाम्रो नानीहरूले के गर्छ कि भन्ने एउटा आशा जागेको छ पहाडमा सबै क्षेत्रमा। अनि मिरिकमा जुन चाहिँ प्रकारको हामीलाई भव्य स्वागत दियो होइन। म यहाँ मिरिक टिम सँगसँगै भर्खर नियुक्ति भएको हाम्रो मिरिकको ब्रान्च प्रेसिडेन्ट प्रशान्त भाइ अनि उहाँहरूको एन्टायर टिम, मेरो बहिनी डिक्की अनि उहाँहरूको एन्टायर टिमलाई म धन्यवादी छु। यस्तो खाले एक्सपेक्टेसन्स मिरिकमा मात्रै होइन पाहाडमा छ कि हामीले के गर्नु सक्छ भनेर। हजुर, हिजोको होइन, त्यसमा हामीले पुलिससँग जोगाजोग गर्दैछ, कतिवटा सिसिटिभी फुटेज छ। तर हामीले त्यति सिरियस पनि हामीले लगेको छैनौँ किनभने
उहाँहरूले एउटा त्यो फ्ल्याग निकाल्नु भयो, मैले त्यो सिसिटिभी फुटेजमा पनि देखेँ, दुइटा आल्टो त्यहाँ साइडमा पार्क गरेर एकजना भाइ चाहिँ गएर निकाल्दै निकाल्दै गरेको रहेछ। उहाँ भाइहरूलाई म त्यस्तो के भन्नु चाहदिनँ, तर त्यही हो, फ्ल्याग निकाल्नु सक्छ। मैले जब हाम्रो फ्ल्याग दिन्छु, मैले मेरै समर्थकहरूलाई नै भन्छु, यो फ्ल्याग भनेको यो दस्तुर हो, यो बाहिरको देखावटी मात्रै हो, होइन, हाम्रो र तपाईँको विचार अनि यो जुन चाहिँ नयाँ युग 35 साल पछि अब होइन नेता को जुन चाहिँ प्रकारको 35 सालको हामीले उठाइ बसाइ देख्यो, यो नयाँ युग चाहिँ चेन्ज गर्नुको लागि हो। सो फ्ल्याग यो बाहिरको देखावटी मात्रै हो, फ्ल्याग निकाल्यो भन्दैमा हाम्रो सोच विचार, हाम्रो जनताको जुन चाहिँ माया जग्गा जग्गामा हामी देख्दैछौँ, त्यो माया निकाल्नु सक्दैन, होइन। अनि उहाँहरूलाई म के भन्नु छैन, ल विल टेक इट्स ओन कोर्स। हजुर, नगरपालिका चुनाउलाई लिएर मिरिकलाई लिएर के भन्न चाहनुहुन्छ? नगरपालिकाको चुनाउ जब हुन्छ, हामी यहाँ 9 वार्ड हो, 9 वार्डमा हामी 9 हामी उम्मेदवार निकाल्छौँ। हालैमा नोटिफिकेसन र त्यसको नोटिफिकेसन त निक्लेको छैन, तर रेजर्भेसन कुन चाहिँ सिट के सिट भनेर हाम्रो टिम एकदमै राम्रो प्रकारले यो जुन चाहिँ यो निक्लेको छ रेजर्भेसन पनि हाम्रो टिमको लागि एकदमै ठिक तरिकामै भएको छ। सो हाम्रोबाट यसमा केही अब्जेक्सन हुँदैन, चेन्ज गर्ने के गर्ने हामी एकदमै जुनै इलेक्सनको लागि पनि एउटा पोलिटिकल पार्टी हो, हामी इलेक्सन नै सबै इलेक्सनको लागि हामी तयार हुनुपर्छ। नै एउटा ठुलो नेतृत्व नेता होइन, म त आम जनता साइलेन्ट मेजोरिटीबाट निक्लेको मान्छे हो, होइन, वाक्कै दिक्कै भएर मैले पनि कति एउटा भुल चुकी हुन्छ, म त्यसको लागि कसको मन दुखायो भने मेरो हृदयबाट माफ, तर मेरो हृदय मेरो जातिको निम्ति सफा छ, मेरो हृदय मेरो जातिप्रति छ, त्यसकारण त निक्लेको। योपालि मलाई यो भाषाको विषयमा भन्यो, 2007 मलाई गोर्खाल्यान्ड विरोधी भनेको, गोर्खा विरोधी जाति विरोधी भनेर 7 अन्यले 3.5 वर्षको विस्थापित, मलाई 7 विस्थापित बनाएको, यो जातिलाई माया गरेर निक्लिरहेको छु भन्नेले भन्दै गर्छ, हामी काम गरिरहन्छौँ। होइन, यसमा अरविन्द मेरो भाइ हो, होइन, मेरो ब्रदर हो, एन्ड राइट पिपल एट द राइट प्लेस भन्ने हाम्रो एउटा उत्यो नै छ। अरविन्द विल अलवेज बी माई ब्रदर, बट उसको जुन चाहिँ कला छ, उसको जुन चाहिँ क्यारेक्टर छ, अनि उसको जुन चाहिँ खुबी छ, द्याट इज मोर अन सोसियल वर्क, होइन। सो हामी अरविन्द, हामी सोसियल वर्क, अनि भोलिको दिनमा हाम्रो सत्ता आएर हामी गुड गभर्नेन्स दिनेमा अरविन्द इज गुड एट द्याट। अरविन्द मे नट बी गुड एट पोलिटिक्स, कुरा बुझ्नु भने एउटा टेम्परमेन्ट हुनुपर्छ, होइन, सबैजनाको राइट पिपल राइट प्लेस। प्रशान्तको टेम्परमेन्ट पोलिटिक्समा राम्रो छ, सबैलाई जिउ हजुर। अरविन्द मेरो भाइ, होइन, मेरो भाइ हो नि त, उसको के पो, उसको गुण, उसको कता कमी कमजोरी मलाई थाहा छ नि त। राइट पिपल एट द राइट प्लेस, अरविन्द इज गुड फर गभर्नेन्स, अरविन्द इज गुड फर सोसियल वर्क, अनि त्यसको निम्ति हामीले त्यसरी नै गरिरहेको छौँ। हजुर, हेर्नुहोस्, जिटिए चुनावमा पनि हामीलाई धेरै लाञ्छना लाउँछ, होइन, एउटा जिटिएमाथि आम जनताको नफरत पनि छ, त्यो हामीले बुझ्छौँ, किनभने जो त्यो सिटमा आएर गुड गभर्नेन्स दिनु पर्यो त्यसमा चुक भयो क्या, किनभने हाम्रो विगतको दिनहरूमा त्यही नेता जसले चाहिँ आन्दोलन चड्कायो, ता भोलिको दिनमा गभर्नेन्स दिनु चाहिँ चुक भयो क्या। राइट पिपल एट द राइट प्लेस भने नि मैले, किनभने आन्दोलन गर्ने नेता गुड गभर्नेन्स दिनु सक्दैन होला, त्यसले गर्दा डिजिएच नै होस् जिटिएमै होस् हाम्रो मान्छेहरू त्यसमा के भयो भन्दाखेरि एउटा डिससेटिस्फ्याक्सन भयो। अब जिटिएमा हामी राल्चो आउँदैछ भन्ने एउटा लान्छना छ, त्यसलाई पनि मैले के भन्छु भन्दाखेरि, हेर्नुहोस्, क्लियर छ जिटिएको पक्षमा छैनौँ, हामी त पिपिएस पिपिएस भन्दै गरेको मान्छेहरू हो, ट्राइपार्टाइट मिटिङ हुनुपर्छ भन्ने मान्छेहरू हो, तर आजको दिनमा सरकारले अब जसले चाहिँ पिपिएसको कुरा गर्दैछ, ट्राइपार्टाइटको कुरा गर्दैछ, जिटिए इलेक्सन अगाडि पर्मानेन्ट पोलिटिकल सल्युसन ल्यायो भने त यो त वैसै तुरी गयो नि त, पिपिएस कि जिटिए तुरी गयो नि,
यत्रो साल त पर्ख्यो नि 13 साल छ मीम्स बनाउनेको अब हात हुन्छ हैन हाम्रो विषयमा टीका टिप्पणी गर्नेको थुतुना हुन्छ त्यो चलाउनु पाए नि त उहाँहरूले तर जुन चाहिँ अगाडि पछाडी मैले जे भनेको थिए अरे हामी पहिलो पार्टी होला पहाडमा जहाँ चाहिँ हामीले भन्दैछ दार्जिलिङ म्युनिसिपालिटीमा जब हामी सत्तामा आयो भाषाको तीन दिने दिवस हाम्रो जातिको एउटा मुख्य अनि प्रमुख हाम्रो इतिहासमा प्रमुख हाम्रो सफलता चाहिँ भाषा एट सेड्युलमा गाभेको तर यो 30 वर्ष समान हैन भाषा मानउनु सकेको थिएन कहाँ गयो यहाँ भाषालाई माया गर्ने मान्छेहरू जब चौरस्तामा हैन हाम्रो भानुभक्तको टाउको उडाउँदाखेरि सबजना चुप्केर 30 वर्षमा 30 वर्षमा भाषाले मान्यता पाउँदाखेरि एउटा पटेका पड्काउन सकेन त के साह्रो डर थियो हाम्रो यो 30 वर्षपछि हामी मनाउँदैछ भाषाको दिवस तीन दिने इन्डिया व्यापी गोर्खा नेताहरू सबैलाई लिएर हैन सो मैले के भनेको भन्दाखेरि हामीलाई लान्छना लाउँछ नि तर हाम्रो कर्मले देखाउनु पर्छ अनि यो जुन चाहिँ थियो नि मैले के भनेको थिए हाम्रो नेपाली भाषा अनि लिटरेचरलाई मान्यता दिनुपर्छ हाम्रो उठाइ बसाइ हाम्रो संस्कार कहिले बिर्सिनु हुँदैन तर मेरो रियालिटीमा नेपाली सँगसँगै अन्य भाषा अनि मेरो रियालिटीमा मेरो सेयरिङमा इङ्ग्लिस चाहिँ मलाई चाहिँ धेरै काम लागेको थियो दार्जिलिङ सिलगढी क्षेत्रबाट बाहिर जान्दा भनेको थिएँ तर त्यसलाई अब मिम बनाउने मान्छेहरूलाई एकदमै म बधाई दिन्छु उहाँहरूको ट्यालेन्ट हो अगाडि पछाडि काटेर त्यो मात्रै निकाल्ने होइन अनि हो सिलगढीदेखि उता बुझ्दैन भन्नुपर्नेमा मैले सिलगढीदेखि उता काम लाग्दैन भनी पठाएँ होइन तर मेरो सोच विचार र हृदयमा त्यो थिएन तर त्यो भन्ने बित्तिकै त्यो चाहिँ त्यति नै मिम बनायो ब्रेन वास दार्जिलिङलाई माया गर्नु ब्रेन वास भन्ने बित्तिकै ब्रेन वास मात्रै निकाल्यो अब मेरै समर्थकहरूले मेरो भिडियोहरू हेर्दैन तर यो खुसीको बात हो टिआरपी चाहिँ हाम्रो विपक्षीले हरेक शब्द मेरो हेर्दो रहेछ त्यो पनि एकदमै खुसीको बात हो मेरो आफ्नै समर्थकहरूले म बोलेको डल्लै हेर्दैन भिडियो तर उहाँहरूले चाहिँ एक एक शब्द होइन निकाली निकाली हेर्दो रहेछ अब म पनि सिक्दैछु केस ल्याऊ न कुरा बास खत्तम भइहाल्छ त्यसमा इलेक्सन लडौँ तर भोलिको दिनमा सरकारले जुनै चुनाव अनाउन्स गरे अरे लालकोठीको लागि तपाईँ हामी बस्यो अरे लु हामीलाई पिपिएसै चाहिन्छ घर बसौँ विमल दाजु पनि घर बस्यो अरे होइन मोहन मेरो साथी घर बस्यो अरे होइन बिजेपी घर बस्यो अरे अनि टिएमसी घर बस्छ होला अनि एउटा यो सानो जुन चाहिँ एउटा थोत्रे नै व्यवस्था भन्दैछ अनि त्यो चाहिँ फेरि टिएमसीलाई नै छोडिदिने वेस्ट बेङ्गललाई छोडिदिने कि प्रजालाई रोक्नु सक्छ नोमिनेसन हाल्नुको लागि फेरि 5 वर्ष त्यही नेता र कन्ट्र्याक्टरको गठबन्धन फेरि मान्छेहरूले देख्ने आम जनताको लागि यो 35 सालमा एउटा प्रमुख चान्स छ जहाँ चाहिँ जनताको राज लालकोठी नै होस् म्युनिसिपालिटी नै होस् पञ्चायत क्षेत्रमा होस् यो पालि एउटा मौका छ 35 साल किन त्यसको अगाडि दबदबी थियो दबदबा थियो एकजना सत्तामा थियो सत्तामा भएको मान्छेलाई ओगाट्नु सक्दैन साह्रो पर्छ यो पालि को पनि सत्तामा छैन लालकोठीमा छैन कोम सत्तामा पञ्चायतमा पनि कोम छैन सत्तामा जनताको राज ल्याउने यो पालि मौका हो हामी नेता हुनु जन्मेको होइन एउटा सेवक भएर हामी अगाडि बढ्दैछौँ तपाईँहरूको सहायता चाहिँ सहायता बिना साइलेन्ट मेजोरिटीको सहायता बिना चाहिँ हामी को पनि होइन